सिक्किमको इतिहास विभिन्न उतार चढ़ाउले भरिएको छ। सिक्किमले विभिन्न कालखण्डमा कालोबारी, झारलाङ्गी, कुरुवा बेठी, धुरी खजाना आदिको प्रहार झेलिसकेको छ। विभिन्न अप्रजातान्त्रिक क्रियाकलापको कारणले 40 को दशकदेखि सिक्किममा प्रजातान्त्रिक चेतना फस्टाउन थालेको पाइन्छ भने यही प्रजातान्त्रिक आन्दोलन वर्ष 1973 आइपुग्दा जनआन्दोलनमा परिणत हुन्छ, जसको फलस्वरूप 8 मई 1973 सालमा ऐतिहासिक त्रिपक्षीय सम्झौता हुन्छ अनि जनआन्दोलन पनि साम्य भएको पाइन्छ। सिक्किमको तत्कालीन राजनैतिक दल सिक्किमका छोग्याल अनि भारतका विदेश सचिव माझ हस्ताक्षरित भएको सो सम्झौतामा सिक्किममा उत्तरदायित्वपूर्ण सरकार गठन गरिने, प्रजालाई उनीहरूको मौलिक अधिकार प्रदान गरेर न्याय प्रदान गरिने विषयका मुद्दाहरू सामेल गरिएका थिए। यही सम्झौता अनुरूप सिक्किममा पहिलोपल्ट 1974 सालमा ऐतिहासिक विधानसभा चुनाव सम्पन्न भयो अनि वर्ष 2019 को 10 विधानसभा चुनावसम्म आइपुग्दा सिक्किममा जम्मा 199 जना विधायक निर्वाचित भइसकेका छन्, जसमध्ये आजसम्म 6 जना मुख्यमन्त्री, 11 जना विधानसभा अध्यक्ष, 11 जना विधानसभा उपाध्यक्ष, लोकसभा र राज्यसभा गरी 15 जना सांसद निर्वाचित भइसकेका छन्। जम्मा 199 जना विधायकहरूमध्ये 94 जना भूतपूर्व विधायकहरू जीवित छन्। यी विधायकहरू विभिन्न सामाजिक पृष्ठभूमिबाट आएका हुन् भने कतिले एकभन्दा बेसी, कतिले एकैपल्ट मात्र जनप्रतिनिधि भएर जनताको सेवा पुर्याएका छन्। यिनै विधायकहरूका हित र कल्याणका निम्ति वर्ष 2002 भूतपूर्व विधायक परिसङ्घको स्थापना भएको हो। सिक्किममा प्रजातन्त्र भित्रैदेखि यता एक आन्दोलनकारी नेता काजी लेन्डुप दोर्जी खाङ शर्पाले सिक्किमका प्रथम मुख्यमन्त्री बन्ने गौरव प्राप्त गरेका छन्। उनलाई प्रजातन्त्रका पिता वा फादर अफ डेमोक्रेसी पनि भनिन्छ। 1946 सालदेखि सिक्किममा डेमोक्रेसी मुभमेन्ट हामीले गरेको, हामीले चाकुङबाट तपाईँको प्रजामण्डल गान्तोकमा सदम सिंहको अगुवामा प्रजा चाकुङमा प्रजामण्डल गान्तोकमा सदम सिंहको प्रजा के तिमी ताकुमा प्रजा सम्मेलन, यो 3 मिलेर हामीले मुभ गरेको थियो। हामीले नो ल्यान्ड क्याम्पिङ गरेको छ। नो ल्यान्ड क्याम्पिङ गर्दाखेरि बसेको मान्छेहरूले त्यसको कुरा गर्छ कि होइन, आज यो राजाको तिर्यो तारो तिरेन भने त पाप लाग्छ, हामीले भन्ने खालको मान्छेहरू थिए त्यति बेला। सिक्किम काङ्ग्रेस र जनता काङ्ग्रेस मिलेर बनेको सिक्किम काङ्ग्रेसले पहिलो प्रजातान्त्रिक सरकार गठन गरेको थियो। सरकार गठन भए तापनि सत्ता र शक्तिको स्थानान्तरणमा सिक्किमका छोग्याल अनि काजीबीच अन्तर्कलह जारी नै रह्यो। यही मत मतान्तरलाई साम्य पार्न 14 अप्रेल 1975 सालमा विशेष जनमत सङ्ग्रह गरियो। सो जनमत प्रजातन्त्रको पक्षमा भएकाले सिक्किमलाई भारतको अभिन्न अङ्ग राज्य बनाउन काजी लेन्डुप दोर्जी अनि उनका मन्त्रीमण्डल भारतका तत्कालीन प्रधानमन्त्री श्रीमती इन्दिरा गान्धीलाई भेट्न दिल्ली गए। संविधानको प्रावधान बमोजिम प्रक्रिया पुरा गरेपछि 16 मई 1975 सालमा सिक्किम भारतको 22 राज्य बन्न गयो अनि 332 वर्ष लामो चलेको राजशासनको अन्त हुन गयो। तपाईँहरूको समयमा आएको भारत सरकारबाट आएको विकासको रकम जुन चाहिँ थियो एउटा डेभलपमेन्टल फन्ड, त्यो चाहिँ फर्काइएको, त्यसलाई प्रयोग गर्न नसकिएर फर्काइयो भन्ने एउटा आरोप छ, यसबारेमा तपाईँको भन्नु के छ? जुन चाहिँ हामीले सालभरमा बजेटमा जति तपाईँको एप्रुभ गरेको छ त्यो जम्मै काम पुरा गरेर त्योबाट जति बाँचेको पैसा फेरि यो भारत सरकारले यति चाहिँ पैसा खर्च भयो, त्यो जो साँचो हिसाबले खर्च भएर उभिएको हामीले त्यो बजेट आउने बजेटमा फर्काइदियो। काजी लेन्डुप दोर्जीको सरकार 6 वर्षसम्म कुशलतापूर्वक चलेपछि वर्ष 1979 दोस्रो विधानसभा चुनाव सम्पन्न भयो, जसमा
नरबहादुर भण्डारीको दल सिक्किम जनता परिषदले बहुमत ल्याएर सरकार गठन गर्यो अनि नरबहादुर भण्डारी सिक्किमका दोस्रो मुख्यमन्त्री भए। पहिला सिक्किम विधानसभा भवन जिरो पोइन्टमा अवस्थित थियो। नरबहादुर भण्डारीकै मुख्यमन्त्रीत्व कालमा नामनाममा बहुसुविधायुक्त विधानसभा भवन निर्माण भयो, जसको शिलान्यास भारतका तत्कालीन राष्ट्रपति ज्ञानी जेलसिंहले गरेका थिए। विभिन्न प्रकारको खिचातानी र मत मतान्तर बीच 11 मई 1984 सालमा नरबहादुर भण्डारीलाई सत्ताच्युत गरेर केन्द्र सरकारले भण्डारी सरकारकै वित्त मन्त्री बिबी गुरुङलाई मुख्यमन्त्री बनाए। तर दुर्भाग्यवश बिबी गुरुङको सरकार धेरै दिन चल्न भने सकेन। केन्द्रसित तिल मिलाएका नरबहादुर भण्डारीले नयाँ दिल्लीमा नै नयाँ राजनीतिक दल सिक्किम संग्राम परिषद गठन गरे अनि वर्ष 1985 विधानसभा चुनावमा भारी बहुमत ल्याएर दोस्रो पल्ट मुख्यमन्त्री बने। भने 1989 चुनावमा पनि बहुमतले विजय प्राप्त गरी तेस्रो पल्ट राज्यका मुख्यमन्त्री बन्ने गौरव प्राप्त गरे। वर्ष 1994 आयकर र अन्य मुद्दालाई लिएर केही असन्तुष्ट मन्त्री एवं विधायकहरूले नरबहादुर भण्डारीको साथ छोडेपछि सिक्किम संग्राम परिषद पार्टीको सरकार अल्पमतमा आयो अनि सञ्चमन लिम्बू सिक्किमका चौथो मुख्यमन्त्री भए। उनको सरकार 6 महिनासम्म कुशलतापूर्वक चल्यो। 1993 सालमा सिक्किम प्रजातान्त्रिक मोर्चा पार्टी खोलेर क्रान्तिको सङ्घघोष गरेका नेता पवन चामलिङ गरिबवादी नारा दिएर जनमत बटुलिरहेका थिए। 1994 सालको विधानसभा चुनावमा 32 मा 19 आसन जितेर पवन चामलिङको सरकार सत्तामा आयो। सिक्किम प्रजातान्त्रिक मोर्चा पार्टीको सरकार लगातार 25 वर्षसम्म पवन चामलिङकै नेतृत्व र मुख्यमन्त्रीत्वमा चल्यो। सिक्किममा धेरै कामहरू भए। कुनै समय पवन चामलिङकै सरकारमा मन्त्री रहेका युवा नेता प्रेमसिंह तामाङ अनि पवन चामलिङ बीच वैचारिक मतभेद सृजना भएपछि वर्ष 2009 नै उनी क्रान्तिको बिगुल फुक्दै आफ्ना समर्थकहरू जुटाउन थालिसकेका थिए। उनले आफ्ना समर्थक अनि परिवर्तन प्रेमीहरूलाई लिएर वर्ष 2013 नयाँ पार्टी गठन गरे, सिक्किम क्रान्तिकारी मोर्चा। यो पार्टीले 2014 आम चुनावमा सत्ताधारी दललाई कडा टक्कर दिए तापनि 10 वटा आसनमा सत्तो गर्नु पर्यो। तर पनि उनी र उनका समर्थकहरूले हार मानेनन्। परिवर्तनको नारामा कमी आएन। विभिन्न चुनौतीहरूको सामना गरेर अन्तत वर्ष 2019 आम चुनावमा 25 वर्षीय सरकारलाई चुनौती दिएर सिक्किम क्रान्तिकारी मोर्चा बहुमतमा आएपछि 27 मई 2019 प्रेमसिंह तामाङ सिक्किमका 6 वटा मुख्यमन्त्री भए। यसरी सिक्किममा प्रजातन्त्रको बहालीपछि गरिब धनी सर्वहारा सबै वर्गबाट चुनिएर 199 जना विधायक भए, जुन कुरा आज आफै आफमा ऐतिहासिक छ। सिक्किम भारतको 22 राज्य भएदेखि यता राज्यलाई संविधान प्रमुखको आवश्यकता पर्ने हुनाले भारत सरकारले राज्यपाल नियुक्त गर्ने गर्दछ। सिक्किमका प्रथम राज्यपाल बिबी लाल थिए। सिक्किमका वर्तमान राज्यपाल गंगा प्रसाद 16 राज्यपाल हुनुहुन्छ। वर्तमान सरकार अनि मुख्यमन्त्री प्रेमसिंह तामाङले भूतपूर्व विधायक परिसंघका निम्ति गान्तोकको डिजल पावर हाउस स्थित सरकारी आवास प्रदान गरेको छ। सिक्किमको पहिलो विधानसभाका 32 जना विधायकहरूमध्ये हाल रामचन्द्र पौडेल, मोहन गुरुङ अनि नरबहादुर खतिवडा 3 जना जीवित हुनुहुन्छ। आजको दिनमा पनि कुरै गर्नु नै हो भनेदेखि हामी भारतको एउटा अङ्ग भयौँ। त्यो पनि अब राजाले प्रजातन्त्र आएपछि प्रजातन्त्रलाई स्वीकार गरिदिएको भए र संविधानले दिएको अधिकार एसेम्ब्लीले बिल पास गर्छ। बिल पास गरेपछि चाहिँ त्यो बिलको सही अन्तिम सही गर्ने व्यक्ति अब अहिले हो भने गभर्नर हो,
अन्त नभएदेखि त्यति बेला राजाको हकमा थियो, अनि राजाले त्यो बिललाई पठाएपछि एसेम्ब्लीले पास गरेर पठाएपछि त उनले सही गरिदिनुपर्ने हो, सही गरिदिएर अथवा केही सुझाव छ भने दिनुपर्ने हो। त त्यस्तो गरेको भए त के अरे राजा पनि बसिरहन्थ्यो होला। संस्थाबारे भूतपूर्व विधायक परिसङ्घका वर्तमान अध्यक्ष डिबी ठटालको विचार यस्तो छ। विशेष गरिकन त्यस्ताका विधायकहरूको प्रजातन्त्रको बहाली पछिका विधायकहरूले जनताको कल्याणदेखि बाहेक अरू कुनै कुरो सोचेका थिएनन्। जनताको कल्याण नै उहाँको धर्म हो भन्ने कुरो उहाँले सोचेकोले गर्दा त्यस्ताको विधायकहरूको लागि धेरै चुनौतीहरू हामीले फेस गरेको हामीले जान्न पायौँ। यसलाई पञ्जीकरण गर्नु अलिक समय लाग्यो, किनभने यसको संविधान तयारी गर्नु थियो र त्यहाँ हाल्नुपर्ने कुराहरू त्यो संविधानभित्र समेट्नु पर्ने कुराहरू धेरै थिए र दुःख सुखका हाम्रा कुराहरूलाई त्यहाँ अटाउनु पर्दाखेरि हामीले त्यो संस्थालाई छ महिनासम्म यसलाई अध्ययन गर्न हामीलाई टाइम लाग्यो। त्यसको बादमा हामीले यसको संविधान तयारी गऱ्यौँ र संविधान तयारी गर्ने अभिभावक हामीले खडानन्द उप्रेती साहब र नरबहादुर खतिवडालाई हामीले त्यो जिम्मा दिएका थियौँ र उहाँले संविधान तयारी गर्नुभयो। त्यसको बादमा हामीले यसलाई पञ्जीकरणमा हाल्यौँ। पञ्जीकरण 26 जुलाई 2002 दिन यसलाई पञ्जीकरण गरियो र हामीले यसको सरकारी रूपमा लेटर चाहिँ हामीले 27 तारिक पायौँ, तर 26 तारिक यो संस्था रेजिस्ट्रेसन भएकोले गर्दा यसलाई आज 26 तारिक चाहिँ हाम्रो स्थापना दियोस्। स्थापना काल स्थापनाको डेट आजको दिनसम्म हामीले स्मरण गरिरहेका छौँ। आउनुहोस् केही पूर्व विधायक तथा मन्त्रीहरूको विचार पनि सुन्नु। र यस संस्थाले चाहिँ अहिलेसम्म चाहिँ हामीले कुनै किसिमको त्यसको यो तरिकाको कार्यक्रमदेखि चाहिँ हाम्रो संस्थाको अब प्रेसिडेन्ट लगायत अरू धेरैजना छन् उहाँहरूको अथक प्रयास र हाम्रो अहिलेको प्रेजेन्ट सरकारको सम्माननीय मुख्यमन्त्री श्री पिएस ओलीजीको उहाँको आशीर्वादले गर्दाखेरि चाहिँ अब हामी चाहिँ यो संस्थालाई चाहिँ रिभाइभ गरेर चाहिँ सर्वप्रथम यो एउटा संस्थाको हाम्रो फेडरेसन डे एउटा मनाउने हाम्रो यो छ। राम्रै चलाइरहेको छौँ। कोभिडको कारणले गर्दाखेरि कतिवटा केही भएन, यहाँको त म सुरु गरेको छ, काम गर्दैछ, कस्तो गर्ने हामी उहाँको हामी मन्तव्य उहाँको विचार है बात अब मान सहमति योग्य योग्य हुनुहुन्छ है उहाँले अब हाम्रो एउटा विधायक पूर्व विधायकको पूर्व विधायकको परिसरमा हामी पनि यहाँ काम गर्दैछौँ, एउटा बाबा भाइस प्रेसिडेन्टमा पनि यहाँ काम गर्दैछौँ है। उहाँले सम्पूर्ण सहयोग उहाँले हामीले गर्नुहुँदैछ अनि हाम्रो पनि शुभचिन्तन उहाँमाथि छ र जति पनि उहाँले यसरी हामीमाथि जुन चाहिँ एउटा दया एउटा सहयोग जतिहरू है राखिदिनु भएको छ यसप्रति हामी आन्तरिक हृदयमा भारी भारी धन्यवाद दिन चाहन्छु। भूतपूर्व विधायकहरूको संस्था सिक्किम राज्यको निम्ति मात्र नभएर भारतवर्षको निम्ति एउटा उदाहरण हो। उनीहरू जनसेवक हुन्, जनप्रतिनिधि हुन्। भूतपूर्व विधायक सांसद वा मन्त्री कुनै एउटा राजनैतिक दलबाट मात्र नभएर विभिन्न दल विभिन्न राजनैतिक दर्शन वा विचारधाराबाट आए तापनि संस्थाको एउटै ओत मुनि बसेर एकताबद्ध भई पूर्व विधायकहरूको परिवारको कल्याणको निम्ति काम गर्नु आफै आफै एउटा दृष्टान्त हो। यसले सिक्किमको प्रजातान्त्रिक व्यवस्थालाई अझ सुदृढीकरण गरेको छ भन्दा द्विमत हुने छैन। वर्ष 1974 आजसम्म निर्वाचित 199 विधायकहरूमध्ये 76 स्वर्गरोहण भइसकेको छ। उनीहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ।